हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टर पढाइरहेको थिएँ र एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ हामीले के गर्दै थियौँ त, एप्लिकेसन अफ डेरिभेटिभमा मैले योभन्दा अगाडिको सेसनमा थ्योरीहरू कभर गरिदिएको थिएँ। दुईवटा फर्स्ट पोर्सनको 2-3वटा कुराहरू चाहिने खालको कुराहरू कभर गरिदिएको थिएँ भने अब हामी यो सेसनदेखि चाहिँ एक्जाम्पलहरू हेर्छौँ। ल, एक्जाम्पल नम्बर 1देखि नै स्टार्ट गर्छु म। एक्जाम्पल नम्बर 1मा के भन्दैछ, टोटल कस्ट अफ मेकिङ X units of products C, product is C equals to 50 plus 3x plus root x. Find the marginal cost at the output of 100 units भनेर भनेको छ। गाह्रो कुरा यसमा पनि केही पनि छैन है, यहाँनिर एकदम सजिलोसँग सबै कुराहरू दिइसकेको छ। टोटल कस्ट फर मेकिङ एक्स युनिट्स भनेपछि भेरिएबल एक्स रहेछ है त। एक्स युनिट्स अफ द प्रडक्ट इज भनेर कस्ट फङ्सन दिएको छ। कस्ट फङ्सन कति दिएको छ? कस्ट फङ्सन सी अफ एक्स भनेको 50 प्लस 3x प्लस रुट एक्स भनेर दिएको छ र हामीलाई पत्ता लगाउनु पर्ने मार्जिनल कस्ट। मार्जिनल कस्ट आयो। मार्जिनल कस्ट निकाल्ने के हो, कसरी हो मार्जिनल कस्ट निकाल्ने? कस्ट फङ्सनको डेरिभेटिभ गर्ने नै मार्जिनल कस्ट निस्किन्छ। अब यो भइहाल्यो। एट आउटपुट अफ 100 युनिट भनेपछि एक्सको भ्याल्यु, किनकि 100 युनिट्स भनेको त के हो त, एक्स भनेको छ। एक्स युनिट्सको लागि भनेर दिएको थियो 100, एक्सको भ्यालु 100 भएको बेलामा हामीलाई त्यसको मार्जिनल कस्ट पत्ता लगाउनु पर्ने रहेछ। भनेपछि मार्जिनल कस्ट निकाल्नको लागि सुरुमा के गर्नु पर्यो, डेरिभेटिभ अफ कस्ट फङ्सन भनेको dcx बाई dx गर्नु पर्यो। यो भनेको d50 प्लस 3x प्लस रुट एक्स बाई dx। यो भनेको अब जानिएको छ, डेरिभेटिभ मजाले पढिएको छ भनेदेखि जम्प गर्न पाइयो, पढिएको छैन अब आउँदैन भनेदेखि चाहिँ हेर्नु पर्यो है। अब यो रुट एक्स भनेको हामीले एक्सको पावर 1/2 भनेर कहाँ पढेको हो, क्लास 10को ल अफ इन्डिसेसमा पढेको हो, त्यो कुरा याद गर्नु पर्यो। ल, यो भनेको के हुने भयो त, x 1/2 बाई dx। यसको भ्यालु त अब यो त कन्सट्यान्ट हो, सिधै 0 भयो, प्लस यो 3 बाहिर निस्क्यो कन्सट्यान्ट, dx बाई dx भनेको 1 नै हो, लेख्नु परेन, प्लस अब पावर रुल याद गर्नु पर्यो डेरिभेटिभको पावर रुलमा हामीले के पढेको हो, डेरिभेटिभ भनेको के हुन्छ, यही पढेको होइन भनेपछि यहाँनिर n भनेको 1/2 छ टाइम्स एक्सको पावर के हुने भयो, n भनेको 1/2 माइनस 1, यो भनेको कति आयो 3 प्लस 1/2 टाइम्स माइनस 1/2 आयो, किनकि 1/2 माइनस 1 भनेको माइनस 1/2 हो। यो भनेको 3 प्लस 1/2 रुट 2 हुन्छ है, 2 रुट एक्स हुन्छ है। अब यो एच छ भने ठिकै छ, नत्र अब घोकेर त सकिँदैन, बुझेर प्र्याक्टिस गरेर हो, त्यो भएर प्र्याक्टिस चाहिँ बढाउनु पर्यो है। अब यो भइहाल्यो। अब हामीलाई एक्सको भ्यालु 100 भएको बेलामा निकाल्नु पर्ने हो मार्जिनल कस्ट त, भनेपछि वेन एक्सको भ्यालु 100 मार्जिनल कस्ट इज इक्वल्स टु, मार्जिनल कस्ट भनेको त्यसको मार्जिनल कस्ट फङ्सन के छ, यो भयो मार्जिनल कस्ट फङ्सन भनेपछि 3 प्लस 1/2 रुट एक्सको ठाउँमा के छ 100 छ, यो भनेको 3 प्लस 1/20, किनकि 2 रुट 100 भनेको 20 हो है, 2 टाइम्स 10 भनेको 20 हो, र यो भनेको 2 प्लस 1/20 भने पछाडि 20, 1/10 0.1 0. त्यो भनेपछि 0.05 यो भयो है त। यो भनेको के हुने भयो त 3.05 र यो नै हाम्रो एन्सर हो है त। यो क्वेसन सकिसकेको छ र अब हामी हेर्छौँ नेक्स्ट क्वेसन के भन्दो रहेछ त। नेक्स्ट क्वेसनमा एक्जाम्पल नम्बर 2 मा है त, the cost function is डिफाइन बाई भनेर
एउटा कस्ट फङ्सन दिएको छ यस्तो दिएको छ यहाँनिर where x is the quantity of के को quantity output examine whether the cost is increasing or decreasing when output is x equals to 5/2 के भन्दैछ हामीलाई कस्ट फङ्सन दिएको छ अनि कस्ट फङ्सन दिइसके पछाडि x इक्वल्स टु 5/2 x भनेको के हो क्वान्टिटी 5/2 क्वान्टिटी भएको बेलामा चाहिँ त्यो कस्ट चाहिँ इन्क्रिजिङ छ कि डिक्रिजिङ छ अथवा कस्ट फङ्सन इन्क्रिजिङ फङ्सन हुन्छ कि डिक्रिजिङ फङ्सन हुन्छ त्यो चेक गर भनेर भनेको छ। अब यसको लागि हामीले इन्क्रिजिङ र डिक्रिजिङको लागि हामीले के गर्ने गरिन्छ सुरुमा अब जस्तै c अफ x भनेर हामीले यो कस्ट फङ्सनलाई डिनोट गरियो भनेदेखि त्यो चेक गर्नको लागि चाहिँ हामीले यसको डेरिभेटिभ निकाल्ने हो विथ रेस्पेक्ट टु के हो खासमा विथ रेस्पेक्ट टु क्वान्टिटी हो क्वान्टिटी भनेको x दिएको छ भनेपछि हामीले विथ रेस्पेक्ट टु x भन्ने गरिन्छ त्यो भनेको त्यसको डेरिभेटिभ डिफ्रेन्सिएसन गर्ने डी अनि त्यो डिफ्रेन्सिएसनको भ्यालु चाहिँ ग्रेटर देन 0 आउँछ कि लेस देन 0 आउँछ है यो पोइन्टमा ग्रेटर देन 0 आयो भने इन्क्रिजिङ लेस देन 0 आयो भने डिक्रिजिङ सजिलो छ कुरा हो त्यति गरेर हामीले चेक गर्न सकिन्छ है त डी 36x/dx माइनस डी 10x² प्लस डी 2x³ अब डेरिभेटिभको नर्मल कुराहरू लगाउनु पर्यो 36 कन्स्ट्यान्ट हो बाहिर आयो dx/dx भनेको 1 नै हो लेख्नु परेन माइनस 10 कन्स्ट्यान्ट हो बाहिर आयो dx² भनेको एड गर्ने है 2x हो प्लस 2 भनेको कन्स्ट्यान्ट बाहिर आयो dx³ भनेको x³ को डेरिभेटिभ के हुन्छ 3x² हुन्छ है एड गर्नु पर्यो है यो भनेको 36 माइनस 20x प्लस 2 टाइम्स 3 भने 6x² आयो नि होइन भ्याल्यु अब के भनेको छ आउटपुट x इक्वल्स टु 5 हुँदा आउटपुट के हुन्छ पत्ता लगाऊ भनेर भन्न खोजेको थिएन त ए के अरे आउटपुटको भ्याल्यु x इक्वल्स टु 5/2 हुँदाखेरि भनेपछि when x इक्वल्स टु 5/2 के हुने भयो त के हुने भयो यहाँनिर हामीलाई कस्ट फङ्सन इन्क्रिजिङ हो कि डिक्रिजिङ हो चेक गर्नु भनेको थियो भने पछाडि हामीले के भन्ने भयौँ सी ड्यास अफ खासमा x हो तर x को भ्यालु के हो 5/2 हो भनेपछि यस्तो हुने भयो यो भनेको के हुन्छ 36 माइनस 2 10 भनेपछि 10 पंचे 50 प्लस 6 टाइम्स 5 पंचे 25 2 दुना 4 यो भनेको म अब चाहिँ क्याल्कुलेटर माने है 36 माइनस 50 प्लस 6 इन्टु 25/4 भनेको कति आयो 23.5 23.5 भनेको के हो ग्रेटर देन 0 ग्रेटर देन 0 भनेको के हो इन्क्रिजिङ ल मैले यति झिक्दिएँ अब तलपट्टि ल्याङ्ग्वेज लेख्नु पर्ने ल्याङ्ग्वेज लेख्न मन छ भने चाहिँ द कस्ट फङ्सन इज इन्क्रिजिङ भनेर लेख्न सक्नुहुन्छ अथवा सी अफ एक्स इज इन्क्रिजिङ वेन एक्स इक्वल्स टु यति भनेर लेख्न सक्नुहुन्छ त्यो तपाईँको चोइस हो। अब यो भइसके पछाडि हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है त के भन्दैछ त नेक्स्ट क्वेसनले गाह्रो कुरा त केही नहोला 3 नम्बरमा छ द डिमान्ड फङ्सन फर अ सर्टेन commodity is कति भनेको छ डिमान्ड फङ्सन दियो है डिमान्ड फङ्सनमा के हुन्छ डिमान्ड p इक्वल्स टु q भनेको क्वान्टिटी अथवा कमोडिटी प्लस 75 हुने भयो है त यो भनेको हामीलाई दिएको कुरा हो। अब के पत्ता लगाउन भन्दैछ दिमागसँग खेल्न खोज्दैछ क्वेसन हामीलाई के कम सम्झेको मार्जिनल रेभेन्यू पत्ता लगाएर प्रफिट के अरे डिमान्ड दिएर
भ्याल्यु एट क्यु इक्वल्स टु 4 भनेर भन्छ। गाह्रो छैन यार। अब सुरुमा रेभेन्यू फङ्सन र डिमान्ड फङ्सनको हामीले के पत्ता लगाउनु पर्यो? रिलेसन थाहा पाउनु पर्यो। यदि रिलेसन थाहा छैन भने अगाडिको भिडियो हेर्नु पर्यो। फङ्सन लिमिट फङ्सन एन्ड कन्टिन्युटीमा लिमिट भन्दा पनि अगाडि फङ्सन पढाएको थिएँ। त्यो फङ्सनमा मैले इकोनोमिक फङ्सनहरू भनेर एउटा पुरै सेसनै लिएको थिएँ। त्यो सेसनमा चाहिँ मैले सबै कुराहरू रिलेसनहरू बताएको थिएँ। यदि त्यो याद छैन भने त्यहीँ जानु पर्यो है। फेरि याद छ भने चाहिँ हेर्ने। अब के हो त रेभेन्यू फङ्सन भनेको? रेभेन्यू फङ्सन भनेको के हो? डिमान्ड फङ्सन टाइम्स, अब यहाँ के युज गरेको छ? कमोडिटी क्यु युज गरेको छ भनेपछि टाइम्स क्यु हुने भयो। यो भनेको के हुने भयो? डिमान्ड फङ्सन के छ? 1/3 क्यु क्युब माइनस क्यु स्क्वायर रहेछ है, प्लस 75 टाइम्स क्यु हुने भयो। यो भनेको के भयो त? 1/3। अब यो क्युले यहाँ मल्टिप्लाई गर्छ, तिनटैमा मल्टिप्लाई गर्छ है त। यो भनेको के हुने भयो त? 75 क्यु हुने भयो है। यो कुरा त बुझ्नुभयो होला। अब रेभेन्यू फङ्सन हामीले निकालिसके पछाडि हामीले अर्को के निकाल्नु पर्ने हुन्छ? मार्जिनल रेभेन्यू। अब मार्जिनल रेभेन्यू भनेको के हो? फेरि मार्जिनल रेभेन्यूको बारेमा मैले यसको थ्योरी पढाउने बेलामा मजाले भनेको छु। होइन यसले गफ दिँदैछ जस्तो लाग्यो भने यहाँ हेर्दा नि हुन्छ है। मार्जिनल रेभेन्यू भनेको के हो? रेट अफ चेन्ज अफ रेभेन्यू विथ रेस्पेक्ट टु क्वान्टिटी अथवा कमोडिटी। त्यहाँनिर के दिएको छ? क्यु दिएको छ भनेपछि त्यो भनेको के हुने भयो त? डिआर विथ रेस्पेक्ट टु डी। यहाँनिर क्यु छ भनेपछि डिक्यु। यो भनेको के आयो? क्लोज नै चार्जमा हालौँ। यो भनेको के आउने भयो त? डी 1/3 क्यु क्युब माइनस डी 10 क्यु स्क्वायर प्लस डी 75 क्यु बाई डी क्यु। अब आउँछ भने जम्प हानेर गर्ने, डाइरेक्ट गर्ने, आउँदैन भने हेर्ने यता। 1/3 क्यु क्युब बाई डी क्यु माइनस डी 10 क्यु स्क्वायर बाई डी क्यु प्लस डी 75 क्यु बाई डी क्यु। यहाँनिर 1/3 क्यु क्युब भन्दाखेरि यो 1/3 भनेको के हो? कन्स्ट्यान्ट हो, बाहिर आयो। डी क्यु बाई यो भने के हुन्छ त? यो भनेको त कस्तो भयो? डिएक्स क्युब बाई डिएक्स जस्तो भयो। डिएक्स क्युब बाई डिएक्सको डेरिभेटिभ के थियो त? यसको भ्यालु के थियो त? 3 क्यु स्क्वायर माइनस 10 टाइम्स 2q प्लस 75। यो 3 र यो 3 के भयो? समाप्त भयो। बाँकी रह्यो के? बाँकी रह्यो 20q प्लस 75। अब क्वेसनले सोधेको कुरा त गरिदिनु पर्यो। क्यूको भ्यालु 4 हुँदा भनेर सोधेको थियो भनेपछि क्यूको भ्यालु 4 राखेर हेरौँ त के हुन्छ? when q equals to 4 marginal revenue is equals to q को भ्यालु 4 नै राखेर हेर है। 4 यो भनेको 16 माइनस 80 प्लस 75। यो भनेको कति आयो? 16 प्लस 75 भनेको 16 प्लस 75 91। 91 मा 80 घटाउँदा 11 र यो नै हाम्रो के हो त? एन्सर हो है त। ल यो कुरा पनि सकिसकेको छ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। के भन्दैछ त नेक्स्ट क्वेसनले? क्वेसन यो एक्जाम्पल नम्बर 4 को क्वेसन छ है। के आयो यस्तो? यहाँ एक्जाम्पल नम्बर 4 छ। के भन्दैछ भन्दा demand function p equals to 1/8 minus 5q and the average
कस्ट फङ्सन एभरेज कस्ट फङ्सन भनेर एसी दिएको छ कति -12 + क्यु फाइन्ड द मार्जिनल प्रफिट फङ्सन एन्ड वेन इट्स भ्याल्यु इज कति भनेको छ क्यु इक्वल्स टु 8 ल गाह्रो कुरा केही पनि छैन यहाँनिर पनि डिमान्ड फङ्सन दिइसकेको छ डिमान्ड फङ्सन र एभरेज कस्ट फङ्सन दिएको छ हामीलाई निकाल्नु भने प्रफिट फङ्सन छ यदि फङ्सन राम्रोसँग पढेको हो भने यो क्वेसनहरू सल्भ गर्न गाह्रो हुँदैन किनकि हामीलाई सुरुमा अब यतै यसरी उल्टोतिरबाट जाउँ हामीलाई सोधेको मार्जिनल प्रफिट हो मार्जिनल पी भन्दा नि पाई लेख्छु किनकि पाई भनेको प्रफिट फङ्सन डिनोट गर्छ है पाईले मार्जिनल प्रफिट हो यसको लागि के चाहिन्छ पाई चाहिन्छ पाईको लागि के चाहिन्छ पाई भनेको के हो रेभेन्यू माइनस कस्ट भनेपछि के चाहियो र कस्ट चाहियो अब फेरि कस्ट फङ्सन भनेको के हो कस्ट फङ्सन भनेको के हुन्छ कस्ट फङ्सन भनेको एभरेज कस्ट टाइम्स क्यु हुन्छ यो कस्ट फङ्सनको लागि र रेभेन्यू भनेको के हो रेभेन्यू भनेको डिमान्ड फङ्सन पी टाइम्स क्यु हो यसरी डिमान्ड फङ्सन र कस्ट फङ्सन निकाल्ने डिमान्ड फङ्सन र कस्ट फङ्सन आइसकेपछि त्यसबाट प्रफिट फङ्सन निस्किन्छ प्रफिट फङ्सन निकालिसकेपछि त्यसको मार्जिनल निकाल्नको लागि डेरिभेटिभ गर्ने हो सजिलो कुरा छ ल सल्भ गरेर हेरौँ है त पहिला सुरुमा गिभन कुराहरू लेखौँ त के दिएको छ हियर गिभन कुराहरू के छ भन्दाखेरि एभरेज कस्ट एसी भनेको के दिएको छ -12 + क्यु अनि अर्को दिएको छ डिमान्ड फङ्सन डिमान्ड फङ्सन पी भनेर के दिएको छ त पी इक्वल्स टु 108 - 5क्यु अब हामीलाई चाहिएको के हो हामीलाई चाहिएको प्रफिट फङ्सन हो प्रफिट फङ्सन निकाल्न हामीले के गर्छौँ सुरुमा रेभेन्यू फङ्सन र कस्ट फङ्सन निकाल्छौँ कस्ट फङ्सन भनेको के हो कस्ट फङ्सन भनेको एभरेज कस्ट टाइम्स क्यु किनकि यहाँनिर क्यु भन्ने भेरिएबल युज भएको छ यो भनेको के भयो -12 + क्यु टाइम्स क्यु यो भनेको होल टाइम्स हो है यो भनेको -12 क्यु + क्यु स्क्वायर यो आयो कस्ट फङ्सन अब अर्को के हुन्छ अर्को रेभेन्यू फङ्सन भनेको के हो प्रफिट फङ्सन पी के अरे डिमान्ड फङ्सन पी टाइम्स क्यु यो भनेको 108 - 5क्यु होल टाइम्स क्यु 108 यो भनेको 108 क्यु - 5क्यु स्क्वायर यो भयो है अब हामीलाई चाहियो मार्जिनल प्रफिटको लागि प्रफिट फङ्सन चाहियो सो प्रफिट फङ्सन भनेको के हुने भयो प्रफिटलाई पाइले डिनोट गरिन्छ रेभेन्यू अफ क्यु माइनस कस्ट अफ क्यु यो भनेको रेभेन्यू फङ्सन मैले कहाँनिर झिकेको छु यहाँनिर 108 क्यु माइनस 5क्यु स्क्वायर माइनस कस्ट फङ्सन यहाँ माथि छ है के छ 12 क्यु प्लस क्यु स्क्वायर अब यो माइनसले ब्र्याकेट खोल्दाखेरि के हुन्छ त 108 क्यु माइनस 5क्यु स्क्वायर माइनस टाइम्स माइनस भनेको प्लस 12 क्यु अब माइनस टाइम्स प्लस भनेको माइनस भइसकेपछि यहाँनिर के आयो त क्यु स्क्वायर अब काम गरौँ प्लस र माइनसको 108 + 12 भनेको कति हुन्छ 120 क्यु माइनस भनेपछि 6क्यु स्क्वायर यो आयो हाम्रो प्रफिट फङ्सन अब निकाल्नु पर्यो मार्जिनल प्रफिटको लागि के गर्ने त्यसलाई डिफ्रेन्सिएट गर्ने विथ रेस्पेक्ट टु के दिएको भेरिएबल भनेपछि के हुने भयो त मार्जिनल प्रफिट इक्वल्स टु d/dq यो भनेको के आयो d 120 क्यु माइनस 6क्यु स्क्वायर / dq यो भयो है यो भनेको के हुन्छ दिमागमा छ भने जम्प गर्ने हैन भने यता हेर्ने है dq d 6क्यु स्क्वायर / dq 120 भनेको कन्स्ट्यान्ट हो कन्स्ट्यान्ट बाहिर आयो dq/dq भनेको 1 हो लेख्नु परेन 6 कन्स्ट्यान्ट हो बाहिर आयो क्यु स्क्वायरको डेरिभेटिभ भनेको 2q हो
यो भनेको कति आयो 120 माइनस 12 क्यू। अब क्वेसनले अर्को के पनि सोध्दै थियो हामीलाई, क्यूको भ्यालु 8 हुँदा के हुन्छ भनेर सोधेको थियो होइन। भनेपछि हामीले के भन्नु पर्यो, व्हेन क्यू इज इक्वल्स टु 8, क्यूको भ्यालु 8 भएको बेलामा के हुने भयो त, मार्जिनल प्रफिट कति हुने भयो, मार्जिनल प्रफिट भनेको 120 माइनस खासमा लेख्नुपर्ने क्यू हो, तर क्यूको भ्यालु त 8 छ, टाइम्स 8 भनेको 12 8 96, 120 माइनस 96 भयो है त। यो भनेको 20 20 प्लस 4 24। ल यो नै हाम्रो के रहेछ त, मार्जिनल प्रफिट रहेछ, कतिखेर क्यूको भ्यालु 8 भएको बेलामा। ल क्वेसन सल्भ भइसकेको छ र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही कुरामा प्रब्लम आयो भने वी आर अलवेज हियर फर यु। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सजिलो नम्बर छ 9849595895। आफ्नो क्वेरीहरू अथवा फिडब्याकहरू केही छ भने यहाँनिर कल गरेर भन्न सक्नुहुन्छ। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।